राजमार्ग 10 को जीर्ण अवस्था विषय चिन्ता व्यक्त गर्दै यसको देखरेख केन्द्रीय एजेन्सीलाई दिनुपर्ने माग राख्दै भाजपा दार्जिलिङ जिल्ला समितिले माग गरेको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. यसरी नै राष्ट्रिय राजमार्ग 717 को निर्माण अवधि जताभावी माटो फ्याँकेर गाउँमा पहिरोको खतरा उत्पन्न भएको पनि बताइएको छ। यसै विषयलाई उल्लेख गर्दै भारतीय जनता पार्टी दार्जिलिङ कालिम्पोङ जिल्ला समितिद्वारा कालिम्पोङ जिल्लापाल समक्ष ज्ञापन पत्र बुझाइएको छ। निर्माण कार्य चलिरहेको समय गाउँलाई पहिरो जाने आशंका रहेको बताउँदै जिल्ला अध्यक्ष कल्याण देवानले स्थानीय प्रशासनले स्थानीयहरूको गुनासो सम्बोधन गरेर समाधान खोज्नुपर्ने माग पनि राखेका छन्। नमस्कार, मिडिया मार्फत विशेष हामी यो पहाडको यो वर्षामा बिग्रिँदो अवस्था त्यसमाथि पनि यो मेन मेड क्यालामिटिजहरू जति छ यसमा जति पनि रोड बाटोघाटो बनाउने डिपार्टमेन्ट र प्रशासन है यहाँहरू सबैको जुन प्रकारको एउटा के भने राम्रो पूर्व नियोजन एउटा राम्रो प्रकारको एउटा समीक्षा गरेर प्रोजेक्ट गरेर काम गरेको भएदेखि सायद यो अवस्था हुने थिएन होला जस्तो लाग्छ। र हामी सार्वजनिक के गर्न चाहन्छौँ भने यो पहाडको बिग्रिँदो अवस्थाको जिम्मेवारी है यसको लागि उत्तरदायी को छ भन्दाखेरि सबभन्दा पहिला पश्चिम बङ्गाल सरकार, त्यस पछाडि स्थानीय प्रशासन, त्यस पछाडि विभाग, त्यस पछाडि काम गर्ने एजेन्सीहरू। जुन एनएच 10 आज ठप्प छ, अब यो एनएचपिसीको प्रोजेक्ट यो कतिको फिजिबल छ अनि यसले स्थानीय पर्यावरण ह्युमन हेबिटेट इकोनोमिक एक्टिभिटिज मान्छेहरूको कतिको यसले ह्याम्पर गर्छ यी कुरामाथि वैज्ञानिक शोध के कस्तो भयो कसैलाई पनि थाहा छैन। तर तत्कालीन राज्य सरकार है तत्कालीन डिजिएससीका सत्ताधारी पार्टी अनि तत्कालीन स्थानीय प्रशासन ले के गरे र त्यस पछाडिका प्रशासन त्यस पछाडिका सरकारहरूले यसमाथि के प्रकार कस्तो प्रकारको भूमिका या जिम्मेवारी निभाउँदै आए। आज एनएच 10 ठप्प छ, यो भविष्य यसको कुनै भविष्य छैन र सिक्किम र कालिम्पोङलाई जोड्ने सिक्किम र कालिम्पोङको लाइफ लाइन एनएच 10 आज अझै झन् बिग्रेर गयो, अझै बिग्रिने अवस्था हो। यो फेरि साधारणत नर्मलसीमा फर्किआउने हामी कुनै छाटकाट देख्दैनौँ। र हाम्रो माग भारतीय जनता पार्टी दार्जिलिङ हामी राज्य सरकारलाई यो डिमान्ड गर्छौँ कि यो एनएच 10 झट्टभन्दा झट्ट राज्य सरकारले यो केन्द्र सरकारलाई अर्थात् केन्द्र सरकारका सरकार अधीनस्थ एनएचआइडिसिएललाई हस्तान्तरण गर्नुपर्छ, नत्र पनि यो पिडब्ल्युडीले यो सम्हाल्ने यो प्रोजेक्ट नै होइन, सम्हाल्नु सक्ने प्रोजेक्ट होइन।
यो अत्यन्त भारतको रक्षाको दृष्टिकोणबाट है सामरिक दृष्टिकोणबाट यो अत्यन्त जरुरी बाटो हो अनि यो सिक्किम र कालिम्पोङको लाइफ लाइन हो यसलाई नितान्त यथावत बराबर सुचारु रूपले चल्नु सक्ने बनाउनको निम्ति हामीले पिडब्ल्युडी जस्ता राज्यका संस्था निकाय अक्षम कम्प्लिटली सक्षम हामीले देखेनौँ त्यसकारण राज्य सरकारले यो केन्द्र सरकारलाई हस्तान्तरण गरेको हुनुपर्छ अनि केन्द्र सरकारले पनि यो सामरिक दृष्टिकोणले अनि यो एउटा अन्य राज्यलाई पनि जोड्ने हुना कारणले यसलाई झट्टभन्दा झट्ट आफ्नो हातमा लिनुपर्ने हामी केन्द्र सरकारले अर्जी गर्छौँ सँगसँगै एनएच 717 जो अहिले अधीनस्थ एनएचआइडिसिएलको अधीनस्थ यो कन्स्ट्रक्सन भइरहेको छ यहाँ एकदम अनमाइन्डफुल लापरवाही जत्ताभावी खनेर जत्ताभावी माटो थुपारेर पहिरो चलाएर है काम भनेको एकदम निम्नभन्दा निम्न स्तरको काम गरेर विशेष गरेर यो दुईतिर सडकका छेउछाउ रहेका गाउँ त्यहाँका बासिन्दाहरूलाई जुन प्रकारले मर्कामा पारेको छ यसको निम्ति हामीले हिज हामी कालिम्पोङ डिएमलाई हामीले एउटा यादस पत्र दियौँ त्योभन्दा अगाडि एमपीसँग हामी यस भिजिट गर्न जाँदा सबै गाउँ बस्ती एकदमै भल्नरेबल परिस्थितिमा हामीले भेटाएका छौँ कुनै पनि समय ठुलो पहिरोको चपेटमा ती गाउँ बस्तीहरू ती गाउँवालाहरू आउन सक्छन् र यसको जिम्मेवारी कसले लिने हामीले प्रशासनलाई प्रश्न तिर्साएका छौँ किनभने त्यहाँका गाउँ बस्तीका बासिन्दाहरूले योभन्दा अघि पनि अघिका डिएमलाई पनि धेरैपल्ट भेट गरेर आफ्नो ग्रिभान्सेसहरू बताएका एनएचआइडिसिएललाई पनि बताए काम गर्ने त्यो एजेन्सीलाई पनि बताए तर कसैले पनि टेरपुछर लाएन अब अहिले त्यहाँनिर एउटा यस्तो कहाली लाग्दो सिचुएसन छ कि गाउँ घर छोडेर गाउँ लिएर कहीँ बस्ने जग्गा छैन त्यो घरमा बसौँ भने कुनै पनि बेला पहिरोमाथि आउन सक्छ पहिरो आयो भने सखाप बनाएर ज्यान माल सब केही पनि राख्दैन यस्तो परिस्थिति आज प्रशासनले किन लोकल अवस्था हेर्नुपर्ने डिएम हो एडमिनिस्ट्रेसन डिएम हो नि त एडमिनिस्ट्रेसनको जिम्मेवारी डिएम हो नि त डिएमको जो काम गर्दैछ एनएसडिसिएलले एनएचआइडिसिएलले जुन काम गर्दैछ त्यहाँनिर जुन असुविधा हुँदैछ भने त्यहाँको बासिन्दाले यदि डिएमलाई यदि आफ्नो ग्रिभान्सेस भन्दैछ र एनएचआइडिसिएलले भनेको सुनेन भनेदेखि यसको लागि एनएचआइडिसिएललाई बोलाएर सही काम गर्न लाउने जिम्मेवारी त डिएमको हो नि त बुझ्नु भएन डिएम चाहिँ यहाँको लोकल अथोरिटी हो त्यो लोकल अथोरिटी भएको नाताले हो कि यहाँको एमएलए यहाँको डिएम हो कि यहाँको जिटिएको पदाधिकारीहरूको कर्तव्य होइन त्यहाँनिर काम खराब हुँदैछ त्यहाँ बिग्रिँदैछ भने त्यसमाथि देखरेख गर्ने काम चाहे त्यो इन्टरनेसनल एजेन्सिज होस् या सेन्ट्रल गभर्मेन्टको एजेन्सिज होस् उसलाई बोलाएर भन्ने काम अराउने काम त यहाँको लोकल अथोरिटीको हो नि त एसपी सेनिटेसन जहाँ सिक्के कम्पनीको टाइल्स साथमा सेनिटरी आइटम्स र ग्रेनाइटहरू सुलभ मूल्यमा पाउनुहुनेछ यस लगायत यहाँ आशीर्वाद पाइप एन्ड फिटिङ्स सिपी विषय एन्ड युपिभिसी प्रिन्स पाइप एन्ड फिटिङ्स एसडब्ल्युआर ज्याकर बाथ फिटिङ्स स्कर्ज बाथ फिटिङ्स सिम्पोलो कमाउड एन्ड बेसिन भ्यानिटी बक्स एन्ड काउन्टर टप बेसिन लगायत अन्य सामानहरू पाउनुहुनेछ आउनुहोस् एसपी सेनिटेसन ऋषि रोड
12 near Dumber Chowk, Kalimpong. Contact number 9679-825085.